Morning Lounge. नमस्कार अनि हार्दिक स्वागत छ मर्निङ लाउन्जको यो नयाँ एपिसोडका साथमा म आइपुग्छु रमेश र आज 2081 साल जेठ महिनाको 12 गते जेठ कृष्ण तृतीया सन् 2024 मे 25 तारिक आजको कार्यक्रमलाई प्रायोजन गरेको छ सगरमाथा सिमेन्टले साथै सुरुवातमा चाहिँ काठमाडौँ उपत्यका लगायत बागमती प्रदेश कोशी प्रदेश र लुम्बिनी प्रदेशका केही स्थानमा पानी परेको र त्यसै गरी गण्डकी र लुम्बिनी प्रदेशका अलि धेरै स्थानमा चाहिँ पानी परेको भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम चाहिँ अहिले दिउँसोसम्म रोकिने र फेरि अपराह्नतिर फेरि वर्षा हुन सक्ने भनेर महाशाखाका मौसमविद गङ्गा नगरकोटीसँग हामीले बिहान कुराकानी गरेका थियौँ। यो प्री मनसुनको आंशिक सक्रियता हो, प्री मनसुनको पूर्ण रूपमा सक्रियता भइसकेको छैन, त्यही पनि अबको करिब 15 दिनपछि नेपालमा मनसुनको सुरु हुने एउटा जुन 10 चाहिँ मनसुन सुरु हुने मानिन्छ, तथापि केही दिन तलमाथि हुन सक्ने भनेर मौसम पूर्वानुमान महाशाखाले बताउँदै आएको छ। र यो वर्ष चाहिँ वर्षामा केही औसतभन्दा धेरै वर्षा हुन सक्ने भनेर महाशाखाले अनुमान पनि गरेको छ यो वर्षको वर्षाको कुरा गर्दाखेरि। यो जानकारीका साथै आजको कान्तिपुरको कोसेलीमा महेशराज पन्तले सहरमा ढुक्कले लेखपढ गर्नु सम्भव छैन भन्ने आलेख लेख्नु भएको छ। सो आलेखको सारांशको बारेमा हामीले उहाँसँग गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। अभिचुरी भने पनि हुन्छ यो कस्तो भने अब हाम्रो ज्ञान मन्त्री चाहिँ अस्ति 1 एक्सपायर हुनुभयो अनि पछि उहाँको एउटा त्यो चाहिँ बायोग्राफी जस्तो र अनि पछि उहाँको कन्ट्रिब्युसन उहाँको काम नेपालको इतिहासमा चाहिँ के कति खोजी भयो अनि पछि उहाँले कसरी काम थाल्नुभयो उहाँले कसरी पढ्नुभयो इत्यादिमा मैले बोलेको हुँ। अनि पछि त्यो के भने उहाँले 2400 जति किताब लेख्नुभयो, 2000 जति त्यो चाहिँ हो 2000 जति किताब उहाँले त्यो चाहिँ लेख्नु भएपछि यसले नेपालको इतिहासमा त्यो चाहिँ धेरै नै प्रकाश पार्यो। फेरि यो कस्तो भने जुन काम ज्ञान मन्त्रीले गर्नुभयो र त्यो काम एउटा कस्तो भने एउटा चाहिँ आन्दोलनको रूपमा भएको थियो, यसमा ज्ञान मन्त्री मात्र पनि हुनुहुन्थेन। त्यो कामको सुरुवात चाहिँ विक्रम सम्बत 1997 भएको हो। 1997 नयराज पन्तले र एउटा त्यो पढाइमा एउटा त्यो चाहिँ नयाँ पद्धति ल्याउनु भयो र त्यो पद्धति अनुसार चाहिँ उहाँले विद्यार्थीहरूलाई पढाउन थाल्नुभयो र त्यसमा 2004 ज्ञान मन्त्री पढ्न आउनुभयो र त्यो पढाइ खास गरी संस्कृत भाषाको पढाइ थियो र त्यो संस्कृत भाषाको पढाइमा चाहिँ एकदम र यो संस्कृत भाषामा चाहिँ राम्रो अधिकार प्राप्त गर्ने पढाइ थियो र त्यो पढाइ पछि चाहिँ किनभने नेपालको इतिहासका धेरै जसो सामग्री चाहिँ संस्कृत भाषामा छन्। अब त्यो चाहिँ लिच्छवी कालकै कुरा गरौँ, मानदेवको पालाका अभिलेखहरू जम्मै संस्कृतमा छन् र यो चाहिँ संस्कृत भाषाको राम्रो ज्ञानबाट मात्र नेपालको इतिहासको खोजी हुन सम्भव भएको हुनाले त्यो पढाइमा संस्कृत भाषाको ज्ञानलाई धेरै नै जोड दिएको थियो। अनि पछि त्यसै गरेर चाहिँ उहाँले संस्कृत भाषाको चाहिँ ज्ञान हासिल गर्नु भएर अनि पछि चाहिँ नेपालको इतिहासका चाहिँ त्यो चाहिँ स्रोतहरूमा चाहिँ केलाउनु भयो, उहाँले यसरी यो स्रोतहरू केलाउनु भएको उहाँले त्यहाँबाट चाहिँ नयाँ नयाँ कुराहरू आयो। अनि पछि उहाँले यो काम चाहिँ 9 थाल्नुभयो, नयराज पन्तको चाहिँ निर्देशनमा उहाँका अरू सहपाठीहरूसँग र चाहिँ 9 to 12 चाहिँ उहाँले चाहिँ नयराज पन्तजीको निर्देशनमा काम गर्नुभयो। 12 पछि चाहिँ उहाँले स्वतन्त्र रूपले 2080 काम गर्नुभयो। यसकारणले यो उहाँको खोजीले चाहिँ नेपालको इतिहासको खोजीले चाहिँ फड्को मार्यो। अब मैले छोटकरी भन्ने हो भने चाहिँ त्यही कुरा हो, यस्तो काम गर्ने मान्छे थोरै छन्। फेरि यस्तो कामको लागि एउटा चाहिँ के भन्छ विशेष प्रकारको शिक्षाको आवश्यक हुन्छ। अहिले अब विश्वविद्यालयमा
नेपालको इतिहासको इतिहासको पढाइ त हुन्छ, तर त्यो पढाइ चाहिँ कस्तो भने तयारी किताबको आधारमा हुन्छ, रेडिमेड किताबको आधारमा हुन्छ। जस्तो कि मानदेवको पालामा पढ्नु, मानदेवको बारेमा पढ्नु पर्यो भने मानदेवको बारेमा अहिलेका इतिहासकारहरूले लेखेको किताबको पढाइ हुन्छ। तर ज्ञानमयजीको पढाइ चाहिँ कस्तो थियो भने मानदेवको पालामा पढ्ने हो भने मानदेवको पालाकै डकुमेन्टहरूको आधारमा पढ्ने। अब त्यो मानदेव त अहिलेभन्दा 1500 वर्षभन्दा अगाडिका, मानदेवका अभिलेखमा के कुरा छ र त्यो लिच्छवी शासनको बारेमा भारतका डकुमेन्टमा के कुरा छन्, चिनका डकुमेन्टमा के कुरा छन्, तिब्बतको डकुमेन्टमा के कुरा छन् र त्यो के भने सोर्ससम्म पुगेर अध्ययन गर्ने काम चाहिँ गर्नुभएको थियो। उहाँले मात्र होइन, अब त्यो पाठशाला खोलेको थियो, त्यो पाठशालामा 41-42 विद्यार्थी पढ्थे। उनीहरूले चाहिँ नयराज पन्तको निर्देशनमा त्यो काम गरे। ज्ञानमणि थीले चाहिँ धेरै काम गर्नुभयो, अनि पछि ज्ञानमणि थी चाहिँ ज्यादै प्रसिद्ध हुनुभयो। अब जो काम चाहिँ के भने जो नेपालको इतिहासको त्यो आधिकारिक सामग्रीको आधारमा इतिहासको व्याख्या गर्ने पद्धति अनुसार ज्ञानमणि थीले काम गर्नुभयो। जस्तो उहाँले त्यो चाहिँ नेपालको महाभारत भन्ने लेख्नुभयो, नेपालको महाभारतमा उहाँले त्यो चाहिँ पृथ्वीनारायण शाह पछि जङ्गबहादुरसम्मका त्यो चाहिँ दरबारी षड्यन्त्रहरू महाभारत शब्द चाहिँ उहाँले त्यो चाहिँ लडाईको अर्थमा चाहिँ प्रयोग गर्नुभएको छ। यो के भने चाहिँ त्यो बेलाको चाहिँ उहाँले चाहिँ त्यो बेलाको त्यो चिठी पत्रहरू हेरेर त्यसको आधारमा मौलिक अध्ययन भयो, रेडिमेड किताबको आधारमा अध्ययन भएन कि तात्कालिक डकुमेन्टको आधारमा अध्ययन गर्नुभयो उहाँले। र त्यो काम ज्ञानमणिजीका सहकर्मी अरू चाहिँ साथीहरू, ज्ञानमणिजीका चाहिँ त्यो चाहिँ विद्यार्थीहरू, ज्ञानमणिजीका सहपाठीहरू अरूहरूले पनि गर्नुभएको हो। हजुर, उहाँ हुनुहुन्थ्यो इतिहासकार महेश राज पन्त। उहाँ अहिले 81 वसन्तमा हिँडिरहनु भएको छ। उहाँले चाहिँ पद्मश्री साधना सम्मान पनि पाउनु भएको छ। उहाँले आजको लेख लेख्नु भएको जस्तै चाहिँ जस्तै उहाँको उहाँले भने जस्तै विगतमा 2015 संसदका लागि चुनाव भएपछि 3 खण्डमा 2 खण्डको बहुमतले चुनाव जितेको नेपाली कङ्ग्रेसको सरकार विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भई गठन भएको र विगतमा 2016 कङ्ग्रेसी सांसदहरूको एक टोली पूर्वाञ्चलको भ्रमणमा गएको र भोजपुरमा पाठशाला चलाइबसेको ज्ञानमणिसँग पनि त्यस टोलीले सम्पर्क भएको र त्यस टोलीले आएका मन्त्री र अरू सांसदहरूसँग भोजपुरमा लब्ध प्रतिष्ठित नेपाल वंशका ज्ञानमणि चिन्जान नहुने कुरै नभएको र तीमध्ये एकजना सांसद पद्म शङ्कर त्रिपाठीले ज्ञानमणिलाई सम्बोधन गर्दै दाजु तपाईँ यहाँ बसेर हुन्न, काठमाडौँ जाउँ सान दाजु भनेको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीहरूको पढाइबाट प्रभावित हुनुहुन्छ र तपाईँ पनि चिन्नुहुन्छ र भनेर उहाँले यो पढाइ पनि स्वीकृत गरेर छाड्छौँ भनेर आग्रह गरेको लगायतका इतिहासका कुराहरू समेटेर आजको कोसेलीमा सहरमा ढुक्कले लेखपट गर्नुहुन्न, गर्नु सम्भव छैन भनेर एउटा लेख लेख्नु भएको छ। यो लेखसँगै म आज तपाईँलाई एउटा जुन चाहिँ यो 2 वर्ष अगाडि स्थानीय तहको चुनाव भएको थियो र चुनावमा को मतगणनामा धाँधली भएको भनेर पुनः मत गणना गर्नका लागि दिएको निवेदनको चाहिँ सर्वोच्च यो चाहिँ उच्च अदालतको फैसलाले चाहिँ के गरेको छ भने यो तनहुँको ब्यास नगरपालिकाको यसमा स्थानीय तहको निर्वाचन भएको 2 वर्षपछि पुनः मतगणना हुने भएको छ। यो उच्च अदालत पोखराले आगामी असारको 2 गते बिहान 10 बजेदेखि पोखरामा मतगणना गर्न आदेश दिएको हो। यो चाहिँ मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर पराजित भएका दीपकराज जोशीले पुनः मतगणनाको माग गर्दै जेठ 12 गते 2089 सालमा मतगणना कार्य बदल गरी दोहोऱ्याएर मतगणनाको माग गर्दै दायर गरेको रिटमा उच्च अदालतका न्यायाधीश राजन प्रसाद भट्टराई र निर्मला पौडेल भट्टराईको संयुक्त इजलासले जोशीको दाबी पुग्ने गरी आदेश दिएको हो र सो आदेशसँगै अब पुनः मतगणना चाहिँ आगामी असार 2 गते हुने जनाएको छ। यस सँगसँगै मर्निङ लाउन्जमा पहिलो व्यापारिक विश्रामतर्फ जान्छौँ र हामी सो पश्चात विभिन्न सामग्रीहरू लिएर आउनेछौँ।
ब्रेकसँगै पुनः स्वागत छ यहाँलाई। सगरमाथा सिमेन्टले प्रायोजन गरेको कार्यक्रम हो। जस्तै यहाँलाई मैले नेपालको शैक्षिक क्षेत्रमा अहिले देखिएका प्रमुख समस्याहरूतर्फ लैजाँदैछु। विशेष गरी नेपालको शैक्षिक क्षेत्रमा देखिएको प्रमुख समस्याहरूमध्ये एउटा छ गुणस्तरमा कमी, भौतिक पूर्वाधार, दक्ष शिक्षकको अभाव, पाठ्यक्रम मा अपर्याप्तता। अपर्याप्तता भन्नाले समयमै पाठ्यपुस्तकहरू नपुग्ने समस्या रहँदै आएकोमा गत वर्षदेखि चाहिँ यो समस्या केही हदसम्म समाधान भएको भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, त्यसै गरी जनक शिक्षा सामग्री केन्द्र, यो चाहिँ सरकारको आधिकारिक रूपमा चाहिँ पाठ्यक्रम छाप्ने छापाखाना हो, यो सरकारी मार्फतमै रहेको संस्था हो। तर विभिन्न स्थानीय तह, केही स्थानीय तहहरूमा चाहिँ मोटो बाटो नपुगेका कारणले गर्दाखेरि अझै पनि समयमा पाठ्यपुस्तक नपुग्ने भनेर त्यहाँ अझै पनि समस्या रहेको छ। त्यसै गरी नेपालको ग्रामीण क्षेत्रका विद्यालयमा भौतिक पूर्वाधार, शिक्षक तथा शैक्षिक सामग्रीको अभाव लगायतका आर्थिक अवस्था कमजोर भएका परिवारका बालबालिकाहरू अझै पनि गुणस्तरीय शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छ। तथापि नेपाल सरकारले सबैका लागि समान शिक्षा, निःशुल्क शिक्षा, आधारभूत तहमा चाहिँ सबैलाई निःशुल्क शिक्षा उपलब्ध गराउने भनेर सरकारले विभिन्न योजनाहरू, भर्ना अभियानहरू सञ्चालन गरे पनि अझै पनि निम्न आय भएका वर्गका परिवारका बालबालिकाहरू चाहिँ गुणस्तरीय शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था छ। शिक्षा पाए पनि गुणस्तरीय शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्था, मुख्य कारण भनेको ग्रामीण क्षेत्रमा भौतिक पूर्वाधारको कमी, शिक्षक तथा शैक्षिक सामग्रीको अभाव नै हो। त्यसै गरी बजारको के खालको माग छ त, तर हामीले कस्ता खालको शिक्षा दिइरहेका छौँ भन्ने कुरा पनि अर्को खालको चुनौती छ नेपालमा रहँदै आएको छ। जस्तै नेपालको शिक्षा प्रणालीले उत्पादन गर्ने जनशक्ति, हामी वर्षेनी एसईमा सामेल हुने विद्यार्थीको तथ्याङ्क हेर्ने हो भने करिब 5 लाखको हाराहारी आउँछ। तर ती 5 लाखको हाराहारीलाई आधार मान्दाखेरि हामीले वर्षेनी 5 लाख श्रम शक्ति चाहिँ नेपालको श्रम बजारमा प्रवेश गर्छन्, तर उनीहरूले चाहिँ आफ्नो रुचिअनुसारको, क्षमताअनुसारको कामहरू पाइरहेका हुनन् भन्ने कुराहरू यो हरेक वर्ष आइरहेका, दोहोरिरहेका समस्याहरू हुन्। तर यसको समस्याको समाधान के छ अथवा किन यो खालको समस्या भइरहेको छ भन्ने कुरा हामीले खोतल्न नसकेको अथवा नचाहेको अथवा नजानेको पनि हुनसक्छ। यो खालको असान्दर्भिक शिक्षा प्रणाली पनि रहेको भनेर विभिन्न क्षेत्रका विज्ञहरू, जस्तै नेपालमा एउटा साधारण र अर्को प्राविधिक भनेर दुई धारको विषयहरू पढाइ हुने भए हुन्छ र यस क्षेत्रका विज्ञहरूको बनाइ हो। तर अर्को नेपालको शिक्षा क्षेत्रमा रहेको अर्को समस्या भनेको राजनीतिक हस्तक्षेप पनि हो। जस्तै शैक्षिक क्यालेन्डर अनुसार नै शिक्षाका गतिविधिहरू सञ्चालन नहुने, शिक्षक नियुक्ति सरुवामा त्यहाँ चाहिँ पक्षपाती हुने, नीतिगत निर्णयहरूमा ढिलासुस्ती हुने लगायतका कारणहरू पनि अर्को समस्या रहेको छ भने, अर्को पनि उठेको समस्या के हो भनेदेखि सरकारले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्न सकेन। कुल शिक्षा क्षेत्रमा राष्ट्रको कुल वार्षिक बजेटमध्ये चाहिँ करिब 20% शिक्षा क्षेत्रमा छुटाएर कै कस्ता कमजोरीहरू छन्, ती कमजोरीहरूलाई सुधार्नका लागि विभिन्न आवाजहरू उठाइने गरिन्छ र एउटा 20% चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदानका लागि चाहिँ आधारभूत आवश्यकता अथवा मापदण्ड तोके पनि करिब करिब 10% हाराहारीमा मात्रै बजेट छुट्याउने गर्दा गरेकाले पनि नेपालको शिक्षा क्षेत्रमा चाहेअनुसारको गुणस्तर कायम गर्न नसकेको भन्ने कुराहरू पनि अर्को तर्फबाट आवाज उठिरहेका छन् भने, शिक्षामा देखेको अर्को समस्या भनेको अनुगमन र मूल्याङ्कनमा कमी। जस्तै शैक्षिक कार्यक्रमहरूको प्रभावकारी अनुगमन कसरी भइरहेछ, सिकाइ उपलब्धिहरू कस्तो भइरहेछ, त्यसको मूल्याङ्कन कसरी गरिरहेछन् भन्ने कुराहरू चाहिँ, यो कुराहरू समयमै समाधान गर्न नसक्दा, समयमै यसको विस्तृत पहिचानहरू गर्न नसक्दाखेरि चाहिँ यो खालको समस्याले पनि नेपालको शिक्षा क्षेत्रमा गुणस्तर कायम हुन नसकेको भन्ने कुराहरू आइरहेको छ भने, पछिल्लो समय विश्वभर नै बढ्दै गइरहेको प्रविधिको प्रयोगमा नेपाल अति नै कमजोर हुनु र प्रविधिको प्रयोगमा चाहिँ कमी हुँदाखेरि चाहिँ यो क्षेत्रमा समस्या भइरहेको छ। इन्टरनेटको पहुँच, त्यसै गरी भए इन्टरनेटको पहुँच भए पनि दक्ष जनशक्तिको अभाव, प्रविधि मैत्री शिक्षक, त्यस्तै शिक्षकहरूलाई पनि प्रविधि सम्बन्धी ज्ञानको अभाव हुने, कतिपय स्कुलहरू विद्यालयहरूमा हामीले जाँदाखेरि चाहिँ शिक्षकहरूलाई नै कम्प्युटर नै प्रयोग गर्न राम्रोसँग नहुने लगायतको समस्याहरू हुँदाखेरि चाहिँ, जसले विद्यार्थीहरूलाई चाहिँ अथाह ज्ञान दिनुपर्ने हो, संसारमा भइरहेको अध्यावधिक अनुसारको चाहिँ ज्ञान दिनुपर्ने हो, उनी आफू अलमल पर्दाखेरि चाहिँ उसले विद्यार्थीहरूलाई के सिकाउँछ त भन्ने कुराहरूको पनि समस्या रहिरहेको छ। मैले यो प्रसङ्ग जोडेको कारण के हो भने, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अहिले सूचना प्रविधि मार्फतै भनौँ, युट्युब मार्फत, सामाजिक सञ्जाल युट्युब मार्फत चाहिँ करियर गाइडेन्स सुरु गरेको छ। यो अघिल्लो सातादेखि सुरु भएको यो कार्यक्रममा चाहिँ शिक्षा क्षेत्रमा
विभिन्न उच्च शिक्षा अथवा माध्यमिक शिक्षा पछाडि चाहिँ उच्च शिक्षामा लाग्नको लागि चाहिँ उच्च शिक्षामा राम्रै प्रगति हासिल गरेका मध्ये केहीको सफलताको कथाहरू ल्याएर उनीहरूले सफलता हासिल गरेको कुराहरूलाई चाहिँ आदान प्रदान शिक्षा मन्त्री सुमना श्रेष्ठले नै प्रत्यक्ष कुराकानी गर्नुहुन्छ उहाँहरूसँग र त्यो खालको सुरुवात गरेको छ। यसले चाहिँ यो शिक्षा मन्त्रालयको यो कार्यक्रमको आशय के हो भनेदेखि नेपालमा शिक्षा क्षेत्रमा अवसरहरू छन् तर नेपाल त्यो अवसरहरूको लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू जानकारी दिने भन्ने कुराहरू ल्याएको छ। शिक्षा क्षेत्रमा भएका सम्भावनाका बारेमा सम्बन्धित क्षेत्रमा सफलता पाएकाहरूसँगको सफलताको कुराकानी गरेसँगै यसबाट चाहिँ विद्यार्थीहरूलाई ए नेपालमा नै केही कुराहरू रहेछ भन्ने कुराहरू अथवा अभिभावकलाई पनि जानकारी हुनसक्छ। तर एउटा मैले हिजो मात्रै प्राविधिक शिक्षा क्षेत्रमा सफलता पाएका दुईजना व्यक्तिहरूसँग शिक्षा मन्त्रीले गरेका कुराकानीहरूको सार हेर्दाखेरि चाहिँ प्राविधिक शिक्षा क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिन्छ र विभिन्न अब यस्तै एकाडेमिक कुराहरू उच्च शिक्षामै मलाई अध्ययन गर्न अनुसन्धान गर्न चाहिँ मानिलिउँ अल्छी लाग्छ भनेदेखि मैले प्राविधिक शिक्षा अथवा केही सिप जन्य कुराहरूमा म जोडिएर आफ्नो भविष्यमा आयमूलक काम गर्नको लागि चाहिँ म अगाडि बढ्न सक्छु भन्ने खालको आशयको कुराकानी गरिएको छ। तर यसको पछाडिको पाठ पनि छ। जस्तै अघि मैले उल्लेख गरेँ जस्तै यो नेपालको शिक्षा क्षेत्रमा लगानी पर्याप्त नहुँदाखेरि गुणस्तरीय शिक्षाहरू भएका छैनन् भएर उत्पादन भएकाहरूले पनि बजारको माग अनुसारको सान्दर्भिक ज्ञान अथवा सिप नपाएका कारणखेरि उनीहरू रोजगार अथवा आफ्नै स्वरोजगार बन्न नसकेको प्रसङ्गहरू छन्। यो समस्या कहाँनिर छ भने केही वर्ष अगाडि अथवा अहिले पनि प्राविधिक नेपालको प्राविधिक शिक्षा दिने शिक्षा मन्त्रालय अन्तर्गतको एउटा स्वायत्त निकाय छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। उसको तथ्याङ्क अथवा उसको भनाइ हेर्ने भने हो भने पनि सरकारले शिक्षा क्षेत्रमा जति लगानी गर्छ मानिलिउँ वर्षको वार्षिक बजेटको 10% शिक्षा क्षेत्रमा आउँछ र त्यही 10%लाई शिक्षा क्षेत्रमा आएको बजेटको 100% मान्दाखेरि करिब मुस्किलले 10% पनि बजेट प्राविधिक शिक्षा क्षेत्रमा छैन। त्यो हुँदाखेरि जति बजेट आउँछ त्यो बजेट चाहिँ कर्मचारीहरूको सेवा सुविधा अथवा सामान्य प्रशासनिक कामहरू गर्नको लागि मात्र खर्च हुन्छ। त्यसको अधिकांश बजेटको अधिकांश मात्रा थोरै मात्राले प्राविधिक शिक्षामा नयाँ खालका तयारीहरू गर्न नसकिने भनेर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका त्यहाँ उच्च पदाधिकारीहरूले नै बताउँदै आएको हुन्। यसले गर्दाखेरि समस्या कहाँनिर आउँछ भनेदेखि नयाँ नवप्रवर्तनमा आधारित बजारको माग अनुसारको नयाँ करिकुलम डिजाइन गर्ने लगायतका समस्याहरू नहुँदाखेरि पनि यो समस्या प्राविधिक शिक्षामा गुणस्तरीय आएको छैन र जति पनि प्राविधिक शिक्षा क्षेत्रमा उत्पादन भएका जनशक्तिहरू छन् मानिलिउँ 100 वार्षिक सिटिभिटीको चाहिँ करिब करिब 80,000 छ 80,000 हाराहरू चाहिँ वार्षिक भर्ना गर्ने क्षमता रहेको छ यो सिटिभिटीले नै उपलब्ध गराएको तथ्यको अनुसार। तर पछिल्लो समयमा वार्षिक यो विडम्बना के छ भनेदेखि 80,000 भर्ना गर्ने क्षमता छ प्राविधिक शिक्षा क्षेत्रमा सिटिभिटीको यो प्री डिप्लोमा तथा डिप्लोमा भन्ने कार्यक्रम छ त्यहाँ 18 र 3 कार्यक्रम छ तर 18 महिने 24 महिने र 3 कार्यक्रम हुनेछ। तर यसमा समस्या के छ भने भर्ना हुने विद्यार्थीको सङ्ख्या चाहिँ 50% पनि छैन। यो वर्षको मात्र तथ्याङ्क अघिल्लो वर्षको मात्र भर्ना हुने तथ्याङ्क हेर्ने हो भने करिब करिब 40% हाराहारीमा विद्यार्थीहरू भर्ना भएका छन्। यो भनेको अति नै डरलाग्दो तथ्याङ्क हो। यतातर्फ सरकारले प्राविधिक शिक्षामा चाहिँ भविष्य राम्रो छ विद्यार्थीहरू यता पनि आउनुहोस् भनेर भनिराख्दाखेरि अर्कोतर्फ विद्यार्थीहरूको आकर्षण घटिरहेको अवस्थामा योतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै 80,000 भर्ना क्षमतामा भर्ना भएका 40% आधार मान्दाखेरि त्यसलाई 100% मान्यो भने जति पनि बालबालिकाहरू प्राविधिक शिक्षा क्षेत्रमा भर्ना हुन्छन् त्यसको करिब आधा मात्रै बजारका लागि योग्य हुन्छन् अथवा त्यसलाई हामीले उत्पादन हुन्छन् अथवा आधा मात्रै प्राविधिक शिक्षा क्षेत्रमा पास हुँदै आएका छन् भन्न सकिन्छ आधा मात्रै र त्यो आधा जति पास हुन्छन् त्यसको पनि आधा मात्रैले रोजगार अथवा स्वरोजगार बनेका छन् भन्दाखेरि चाहिँ मुख्य समस्याहरूको जड चाहिँ यहाँतिर छ। यो समस्याको जडहरू चाहिँ समाधान गर्ने पहल नगर्दै शिक्षा मन्त्रालयले प्राविधिक शिक्षामा आउनुहोस् रोजगारी पाइन्छ भनेर सफलता पाएका मध्ये 1-2 लागि मात्र ल्याउँदाखेरि चाहिँ त्यसको गहिराईमा नपुगेर चाहिँ जानकारी दिएको हो कि जस्तो चाहिँ मलाई लागेको छ। यो नेपालमा पनि अझै प्राविधिक शिक्षा क्षेत्रको कुरा गर्ने हो भने विशेष गरी मधेस र कर्णाली प्रदेशका बालबालिकाहरू मात्रै यो क्षेत्रमा आकर्षित भएका छन्। शिक्षा मन्त्रीले ट्विटरमा पनि लेख्नु भएको छ पढाइमा अल्छी लाग्नेहरूको आशय उहाँको आशय हो पढाइमा अल्छी लाग्नेहरू र सिप सिक्न चाहनेहरूले चाहिँ प्राविधिक शिक्षा क्षेत्रमा नेपालमा अवसर छ भनेर भनिराख्दाखेरि चाहिँ
कर्णाली र मध्य प्रदेशका बालबालिकाहरू धेरै छन् यो क्षेत्रमा जति पनि आकर्षण भएका छन्, तीमध्ये पनि प्राविधिक शिक्षा क्षेत्र चाहिँ यसलाई चाहिँ नेपालमा हेलाको दृष्टिकोणले हेरे गरेको छ। यो एकदमै अति नै निम्नवर्गीय अथवा अति नै गरिब परिवारका बालबालिकाहरू मात्र पढ्ने शिक्षा हो भनेर यसलाई सरकारी तौरबाटलाई यसरी चाहिँ प्रवर्धन गर्दाखेरि कसरी यो क्षेत्रको विकास हुन्छ त? यो क्षेत्र यतातर्फ पनि विकास गर्नको लागि सोच्नुपर्ने हुन्छ। र अर्कोतर्फ हेर्दाखेरि चाहिँ नेपालमा नेपाल सरकारले नै प्राविधिक शिक्षा क्षेत्रमा रोजगारी पाइन्छ अथवा संविधानमै अथवा कानुनमै शिक्षा मन्त्रालयले विभिन्न प्राविधिक शिक्षा सुधार्नको लागि रणनीतिक योजनाहरू पनि ल्याएको छ होइन, ल्याउँदा पनि चाहिँ यसमा लगानी चाहिँ कसरी देखिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ दात्री निकायहरूबाट हाम्रा मित्र राष्ट्रहरूबाट दात्री निकायहरूबाट भएको सहयोगको आधारमा नै केही केही परिवर्तन अथवा चेन्ज अथवा राम्रो गुणस्तर कायम भएका देखिन्छन्। तर दात्री निकायले गर्ने त लामो अवधिसम्म त हुँदैन नि त, नेपालले दीर्घकालीन योजनाहरू बनाउनु पनि आवश्यक देखिन्छ। यसको साथै पछिल्लो समय केही स्थानीय तहहरू खुलेर भन्नुपर्दाखेरि काठमाडौँ महानगरपालिकाले चाहिँ प्राविधिक शिक्षाको लागि यो प्रवर्धन गरेको छ, यो चाहिँ एउटा सुरु गरेको छ भन्दा पनि यो उसले सुरुवात गरेको हो, किनभने पर्याप्त भौतिक सुविधा भौतिक पूर्वाधारको लागि तयारी बिनै अहिले चाहिँ प्राविधिक शिक्षालाई प्रवर्धन गर्नको लागि उसले टुँडिखेल लगायत केही निजी कलेजहरूमा पनि केही शिक्षाहरू दिने, त्यसलाई चाहिँ व्यावसायिक शिक्षा तालिम भनिन्छ, किनभने छोटो अवधिकोलाई चाहिँ व्यावसायिक र लामो अवधिको 18 महिने 24 महिने 36 महिनेसम्मकोलाई चाहिँ लामो अवधिकोलाई प्राविधिक शिक्षा भनिन्छ भने छोटो अवधिकोलाई व्यावसायिक सिक्नु तालिम भनिन्छ। नेपाल कैले आफ्नो सरकारले नै यो क्षेत्रमा बजेट नबढाएसम्म भइरहेको समस्याहरू चाहिँ जरामा पुगेर समस्याको समाधान गर्ने प्रयास नगरेसम्ममा चाहिँ हामीले जति नै प्राविधिक शिक्षा पढौँ रोजगारी पाइन्छ भनेर जति नै भने पनि यसको प्रभावकारिता कालान्तरमा चाहिँ हुँदैन, यो चिचाइरहने मात्र हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यसको समाधानका लागि गर्नुपर्ने प्रयास चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तै विद्यालय शिक्षामा हामीले प्राविधिक शिक्षाहरू अथवा व्यावसायिक सिपजन्य शिक्षाहरू त पढेकै छैनौँ, हामी साधारण धारको शिक्षा मात्रै पढ्यौँ जस्तै, त्यसले गर्दाखेरि चाहिँ सिपको महत्त्व हरेक प्रकारको सिपको महत्त्व चाहिँ हुनुपर्छ है भनेर बालबालिकाहरूलाई कक्षा एकदेखि दुईदेखि उनीहरूको मनोविज्ञान अनुसारको उमेरगत क्षमता कति हुन्छ बुझ्ने त्यो अनुसारको हामीले उनीहरूको दिमागमा बिस्तारै घुसाइदिन सक्यौँ। हाम्रो स्थानीय तहले आफ्नै पाठ्यक्रम बनाउन सक्छ, स्थानीय तहमा भएका विभिन्न सिपहरू आफ्नो क्षेत्रमा भएका विभिन्न परम्परागतदेखि चल्दै आएका पेसाहरूलाई पनि इज्जत रूपमा चाहिँ त्यसलाई चाहिँ अझ रुचिकर रूपमा चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ भनेदेखि बालबालिकाहरूलाई पनि जरेदेखि त्यहाँ रुटदेखि नै उनीहरूको दिमागमा घुस्न सक्छ र बिस्तारै योजनाहरू अनुसार यो शिक्षालाई प्राथमिकता दिने र समस्याहरू र बच्चाहरूलाई पनि हरेक किसिमको सिपहरू चाहिँ ठुलो सानो नहुने गरेर हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि यो कुराको प्रवर्धनमा अर्थपूर्ण तरिकाले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई। कार्यक्रममा अर्को विश्रामतर्फ लाग्छौँ हामी र विश्राम पछाडि पछिल्लो समय देखिएको जस्तै हिजो मात्र KP1, KP2, KP3, KP4 भेरिएन्टको कोरोना भाइरस संक्रमण देखिएको भनेर आइरहेछ, तथापि यो भेरिएन्टको भाइरसको अवस्था के हो र यसबाट हामीले सावधानी अपनाउनु कतिको तयारी गर्नुपर्छ र विश्वमा कोभिडको अवस्था हालसम्म के छ लगायतका कुराकानीका लागि एकजना संक्रमण रोग विशेषज्ञसँग कुराकानी लिएर आउनेछौँ। सगरमाथा सिमेन्टले प्रायोजन गरेको शनिबारको मर्निङ लाउन्जमा हामी एकजना सङ्क्रमण रोग विशेषज्ञसँग कुराकानी गरिरहेका छौँ। विषय हो यो, हिजो मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको नयाँ भेरिएन्ट KP1, KP2, KP3 र KP4 पुष्टि भएको भनेर जनाएको छ, तथापि विश्व स्वास्थ्य सङ्गठनले नै केही वर्ष अगाडि पत्रकार सम्मेलनको घोषणा गरे नै अब कोरोना भाइरस त्यति खतरनाक रहँदैन किनभने खोपको पर्याप्त पहुँच पुगेसँगै कोरोना भाइरस फैलिने क्रम चाहिँ रहन्छ विभिन्न भेरिएन्टहरूमा रूपान्तरण भएर, तर जोखिम चाहिँ रहँदैन भनेर भनिराख्दा पनि विभिन्न भेरिएन्ट आइराख्दाखेरि एउटा मनोवैज्ञानिक रूपमा त्रास भने सर्वसाधारणमा बढि नै रहेको पाइन्छ। सोही अवस्थालाई हामीले चिर्नको लागि चाहिँ हामीले कस्ता खालका सावधानी उपाय अप्नाउनुपर्छ अथवा के हो भनेर हामीले सङ्क्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्दैछौँ, जसको लागि उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा पनि आइसक्नु भएको छ। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ?
हजुर यो स्वास्थ्य मन्त्रालयले हिजो मात्रै पुष्टि गरेको चारवटा प्रकारको केपी वान केपी टू थ्री र फोर भेरिएन्टको भाइरस भएको आइरहेछ यो भेरिएन्टको भाइरसलाई हामीले कसरी लिन सकिन्छ पहिलो कुरो हामीले बुझ्नुपर्ने के थियो छ भन्दाखेरि कोरोना भाइरस पूर्ण रूपमा विलीन भएको थिएन जुन बेलामा विश्व स्वास्थ्य सङ्गठनले यसलाई पेन्डेमिक सकियो भनेर घोषणा गरिएको थियो र हामीलाई पनि थाहा छ सामान्यतया चाहिँ भाइरस यदि रहिरह्यो भने यो म्युटेसन चाहिँ निरन्तरता पाइरहेको छ म्युटेसन भनेर उत्परिवर्तन भन्छ हामीले अथवा स्वरूप परिवर्तन पनि भन्ने गरेका थियौँ त्यो बेलामा किन भन्दा त्यसको जिनमा परिवर्तनहरू भएपछि हामीले त्यो भन्ने गर्छौँ अब यो अहिले पछिल्लो समय जुन केपी वान टू थ्रीको कुराहरू आइरहेको छ यो पनि त्यसैको रूपमा हामीले लिनुपर्ने हुन्छ तसर्थ म त्यति अचम्मित त छुइनँ किन भन्दाखेरि यो स्वाभाविक हो प्राकृतिक हो यो भइ नै रहेको छ यो यसमा मात्र होइन ब्याक्टेरियामा पनि हुन्छ तर भाइरसमा चाहिँ अलिक छिटो हुन्छ त्यसमा पनि आरएनए भाइरस र डिएनए भाइरस हुन्छ आरएनए भाइरस अझ थप तीव्र गतिमा म्युटेसनहरू भइरहेको छ यो मानिमा चाहिँ जुन अहिले पछिल्लो समयमा देखियो खास गरी हिजो जुन एउटा जानकारी प्रकाशित भयो यो चाहिँ थियो र मैले केही हप्ता अगाडिदेखि नै यसलाई पछ्याइरहेको अवस्था पनि थियो कि सिङ्गापुर चिन जस्ता देशहरूमा यो बारेमा धेरै चर्चाहरू भइरहेको पाउँथ्यौँ अमेरिकामा पनि अघिल्लो जुन सब भेरिएन्टहरू छ त्यसलाई प्रतिस्थापन गर्दै गइरहेको भन्ने कुराहरू आइरहेको अवस्था थियो र यी यस्ता समाचारहरूको बावजुद बिचमा चाहिँ अब यो केपी वान केपी टू केपी थ्री केपी फोर भनौँ जसमध्येमा विशेष गरेर अझ केपी टूलाई चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले भेरिएन्ट अफ इन्ट्रेस्ट अथवा यसलाई चाहिँ अलिकति चासोको साथ हेर्ने भनेर चाहिँ छुट्याएको चाहिँ देखिन्छ यो मानिमा चाहिँ अहिले नेपालमा भारतमा त देखिसकेको भन्ने कुराहरू आइरहेको अवस्थामा नेपालमा देख्यो भने त्यो जुन नौलो होइन हाम्रो विगतको अनुभवलाई आधार मान्ने हो भने र यसरी चाहिँ अहिले अब पुष्टि भएको अवस्था छ र म यहाँनिर अलिकति एउटा जोड्न के चाह्यो भन्दाखेरि मार्च अप्रेलतिर एक प्रकारको अस्पताल भर्नाको लहर देखिएको थियो सानो सानो त्यो ठुलो होइन त्यो बेलामा पनि ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू उहाँहरू भर्ना आउनुभएका थिए र उहाँहरूलाई कतिपयलाई र अझ भन्नुपर्दा अधिकांशलाई चाहिँ आइसियुको सहयोग समेत लिनु परेको अवस्था थियो कतै त्यो बेलादेखि नै थियो कि भन्ने मेरो थियो त्यो बेलामा मैले कुरा पनि उठाएँ जेएन वानको थप म्युटेसन देखेको कि अथवा कुनै नयाँ भेरिएन्ट अथवा सब भेरिएन्टले प्रतिस्थापन गरेको हो कि यो के हो किन यति बेलादेखि किनभने जेएन वान भनेर जुन भन्ने गरेको छौँ त्यो चाहिँ यही यो वर्षको सन् 2024 सुरुवातीमा नेपालमा भेटियो भनेर भनिएको थियो यो दुई तिन महिनाको जुन अन्तराल छ यसमा एकदम शान्त जस्तो मान्छेहरू सङ्क्रमित भएर भर्ना भएको हामीले देखेका थिएनौँ तर अचानक यो कसरी फुर्के भयो एउटा भले यो सानो लहर होला अस्पताल भर्नाको लहर भने किनभने सङ्क्रमण त अब धेरैले ठेकै गर्दैन किन भन्दाखेरि सबैलाई थाहा छ यसको लक्षणहरू सामान्यतया त्यति कडा छैन भनेर किन देखियो भनेर मैले यो एक प्रकारको मनमा खेलाएको अथवा कतै लेखेको या कसैसँग यो यो बारेमा कुराकानी पनि गरेको मलाई याद छ तर अहिले यति बेला आइपुगेको छ र मेरो बुझाइमा चाहिँ अप्रेल मेको नमुना भनेको छ सम्भवतः यो त्यो बेलामा नै थियो कि भन्ने मेरो अनुमान तर अब विश्वव्यापी नै रेकर्ड हेर्दाखेरि अब केही साता अगाडि मात्र सिङ्गापुरमा 25,000 बढीमा सङ्क्रमण देखेको त थियो तर तथापि धेरै सङ्क्रमण भएको तर डर नपर्ने नै तरिकाको नै थियो होइन देखिएको थियो तर विश्वव्यापी रूपमा त घट्दै पनि गइरहेको छ सङ्क्रमणहरू तर यो सँगसँगै कोरोना सङ्क्रमणबाट थकान लाग्ने लगायत जस्तै श्वास प्रश्वासमा समस्या हुने लगायतका यो लङ कोभिडका लक्षणहरू चाहिँ देखिरहेछन् होइन अहिले पनि अनि त्यो नहुने होइन त्यो देखिरहेका छन् विभिन्न अनुसन्धानहरू अहिले पनि प्रकाशित हुने क्रम जारी नै छ यसले देखाउँछ कि यो समस्याहरू छ भनेर यद्यपि अब कोभिडको बारेमा धेरैले अब सम्झन चाहँदैन किनभने त्यो राम्रो कुरो पनि होइन तर मानसपटलबाट पूर्ण रूपमा हटिसकेको अवस्था त म देख्दिनँ र यसको जुन एउटा सङ्क्रमण भइसकेपछिको जुन पोस्ट कोभिडको जुन कुरा छ त्यो चाहिँ निरन्तरता पाइरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ र विभिन्न विज्ञहरूका जस्तै मुटुसँग सम्बन्धित भए मुटु रोग विशेषज्ञ अब
त्यस्तै स्नायु प्रणाली अथवा कुनै किडनी या भनौँ जुन जुन अङ्गसँग जोडिएको समस्या छ त्यो तत्सँग सम्बन्धित विज्ञहरूका उहाँहरू पुगिरहेको होला रहेको छ भन्ने कुरा चाहिँ मलाई जुन जानकारीमा छ यो मानिमा छ अब त्यो देखिने क्रम चाहिँ जारी नै छ। यो पछिल्लो समय खोपको पनि उपलब्धता भइरहेको छ होइन, अझै पनि खोप लगाउनु पर्ने हो अथवा हामीले मेरो विचारमा अलमोस्ट अल होइन अधिकांश सबै खोप लगाउने योग्यहरूले त खोपलाई लगाइसक्नु भएको छ, अब खोपतिर हामीले ध्यान दिनु पर्दैन आगामी दिनमा? अब यस्तो छ, यो चाहिँ अब मैले हाम्रो देशमा बन्दैन र हामीले कतैबाट माग्नुपर्छ मेरो विचारमा, यो एकदम व्यक्तिगत मेरो धारणा भन्दैछु। जब यो पेन्डेमिक घोषणा गरियो सकियो भनेर डब्लुएचओले, तत्पश्चात चाहिँ कहीँ पनि हामीले जुन एक प्रकारको एउटा जुन अनुभव हामीले लियौँ दोस्रो विशेष गरेर मैले दोस्रो लहरको कुरा गरेँ, तेस्रो लहरमा पनि अलिक पछि चाहिँ धेरै ज्येष्ठ नागरिकहरूको मृत्यु भएको मलाई याद छ, तर पनि दोस्रो लहर सबैभन्दा खराब थियो। अब त्यस्तो खालको अवस्था चाहिँ सिर्जना भएको देखिँदैन, अब त्यो अवस्था आगामी दिनमा आउने सम्भावना मैले अलिकति कमै देख्छु तत्कालको लागि। र यो मानिमा चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ निरन्तर रूपमा बुस्टर लगाइराख्नुपर्ने यस्तो चाहिँ म देख्दिनँ, मेरो यो व्यक्तिगत धारणा हो। यद्यपि विकसित देशहरूमा वर्षे पछि लगाइरहेको मलाई थाहा छ, बुस्टर लगाउन चाहिँ उहाँहरूले सुझाव दिइरहेको अवस्था छ। म चाहिँ के भन्छु भन्दाखेरि तर यसको चाहिँ निरन्तर मोनिटरिङ भन्छ हामीले त्यो चाहिँ गर्नुपर्छ, र कुन अब भेरिएन्ट नै प्रतिस्थापन भएको कि त्यो सब भेरिएन्टमा निरन्तर म्युटेसन भएर नयाँ नयाँ सब भेरिएन्ट भनेको भन्ने कुराहरू चाहिँ हामीले त्यसलाई निरन्तर रूपमा चाहिँ अवलोकन गर्नैपर्छ, ताकि यस्तो होस् कि कुनै त्यस्तो साँच्चै नै पहिला जस्तो अवस्था सिर्जना अथवा कमब्याक जुन एक प्रकारको जटिल कोभिडको कमब्याक यदि हुन सक्ने नयाँ सब भेरिएन्ट या भेरिएन्टले गर्दा हुन सक्ने रहेछ भने तुरन्त त्यसलाई चाहिँ हामीले बिचमा रोक्न सक्ने उपायहरू अप्नाउन सकौँ, र त्यो बेलामा चाहिँ मेरो विचारमा भ्याक्सिन खोपको चाहिँ आवश्यकता पर्न सक्छ भन्ने हो। तर यद्यपि अहिले यो पछिल्लो समय अन्तर्राष्ट्रिय विज्ञहरूको कुराकानी सुन्यो भने त अहिले जुन उपलब्ध जुन कोभिड विरुद्ध खोप छ त्यो पनि अहिले पनि उत्तिकै प्रभावकारी रूपमा काम गरिरहेको छ भन्ने गरिएको छ, तर यो लङ टर्ममा भनौँ पछि गएर चाहिँ यसले यो जुन नयाँ नयाँ बन्ने जुन कोरोना भाइरसको सब भेरिएन्ट या भेरिएन्ट कुनै नयाँ आयो भने चाहिँ सबै जस्तो पहिला जस्तो चाहिँ प्रभावको रूपमा छिर्न नसक्ने अवस्था पनि सिर्जना हुनसक्छ अथवा त्यसले स्केप गर्न सक्छ एन्टिबडीलाई भन्ने खालको कुराहरू पनि छ। तर फेरि पनि समग्रमा मैले भन्नुपर्दा तत्कालको लागि त म देख्दिनँ, तर पनि हामीले हाम्रो तयारी चाहिँ हुनुपर्छ है भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। हजुर, यहाँले भनेअनुसार समग्रमा अहिलेको देखेको भेरिएन्टबाट डराउनु पर्ने चाहिँ होइन, तर निकट भविष्यमा केही जोखिम स्वास्थ्य जोखिम बढ्न सक्ने अवस्थालाई हामीले मध्यनजर गर्दै केही तयारीहरू अथवा तयारीमा रहनु चाहिँ बस्नुपर्ने हुन्छ। डाक्टर साहब समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल तथा स्वरारोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक एवं स्वरारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। हिजो मात्रै स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको KP1, KP2, KP3 र KP4 भेरिएन्टका भाइरस कतिको जोखिमपूर्ण हुन्छन् र पछिल्लो समयमा कोभिडको अवस्थाका साथै आगामी दिनमा कतिको जोखिम रहन्छ भनेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा फेरि पालो भएको छ अर्को व्यावहारिक विश्राम र सो पश्चात हामी विश्वमा घटेको एउटा रोचक घटना बारे जानकारी लिएर आउनेछौँ। संसारमा हामीले हेरिराख्छौँ अहिले जुन विश्वका प्रमुख शक्तिशाली मुलुकहरू चाहिँ को चाहिँ विश्वको शक्तिशाली बन्ने दौडमा रहेको, चाहे अमेरिका र चिनको कुरा होस् चाहे उता रुसको पनि कुरा होस्, आफू शक्तिशाली आफ्नो अस्तित्व चाहिँ कसले विश्वमा देखाउने भन्ने कुराको होडबाजी चाहिँ यो अहिले मात्र होइन, यो धेरै अगाडिदेखि नै प्रतिस्पर्धा रहँदै आएको छ। मैले प्रसङ्ग जोड्न खोजेको चाहिँ आज मे पच्चिसमा चाहिँ अमेरिकाका तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले चन्द्रमामा मान्छे पठाउने भनेर घोषणा गरेको दिन हो। यो चन्द्रमा मान्छे पठाउने भनेर चाहिँ कसरी आयो त भन्दाखेरि चाहिँ तत्कालीन समयमा अहिलेको रुस भनेर चिनिने त्यो बेलामा चाहिँ सोभियत युनियनले युरी गागरिनलाई अन्तरिक्षमा पठायो। यो पठाउँदाखेरि चाहिँ अन्तरिक्षको खेलको लडाइँ त्यो बेलादेखि चलिरहेको हो। यो 1960 दशकको कुरा गर्दैछु म। त्यो बेलामा चाहिँ अब रुस अन्तरिक्षमा मान्छे पठाउने पहिलो बनेसँगै अमेरिकालाई अर्को थप चुनौती बढ्यो। अब हामी चाहिँ के गर्ने भन्दा अब चन्द्रमामा मान्छे पठाउने
तत्कालीन राष्ट्रपति जोन एफ केनेडीले यो घोषणा गरेसँगै यो चाहिँ 1970 को दशकभन्दा अगाडि नै चन्द्रमामा मान्छे पठाएर पठाउने र सुरक्षित पनि साथ पृथ्वीमा फर्काउने महत्वाकांक्षी योजना राख्दाखेरि चाहिँ यो घोषणाले तत्कालीन सोभियत सङ्घ र अमेरिका बिच चाहिँ शीतयुद्ध रोमाञ्चक शीतयुद्ध भइरहेको थियो। त्यो बेलामा चाहिँ रुसले पठाएको चाहिँ यो 1957 हो सोभियत सङ्घले स्पुतनिक नामको उपग्रह अन्तरिक्षमा पठाएको हो र त्यस पछाडि अमेरिकाले 1961 यो 1970 को दशकभित्रै मान्छे पठाउने भनेर घोषणा गरेको थियो र यसो गर्दाखेरि चाहिँ यो प्रतिस्पर्धामा राष्ट्रपति केनेडीले घोषणा गरेसँगै अमेरिका र सोभियत सङ्घ बिचको अन्तरिक्ष दौडलाई थप तीव्र बनाए र दुवै देशले चन्द्रमामा पहिलो मानव पठाउने होडमा ठुलो पैसा लगानी गरे र यस दौडमा चाहिँ दुवै देशका वैज्ञानिक र प्राविधिकहरूलाई चाहिँ क्षमता बढाइयो, सँगसँगै विभिन्न कुराका खोजमूलक अनुसन्धानहरू गरियो। यस घटनाहरू अगाडि बढेसँगै अमेरिकाले 1969 जुलाई 20 अमेरिकी अन्तरिक्ष यात्री निल आर्मस्ट्रङलाई चन्द्रमामा पहिलोपटक पाइला राख्ने व्यक्तिको रूपमा पठाउन सफल भयो। यो सफलताले अमेरिकालाई अन्तरिक्षको दौडमा विजय दिलाएको रूपमा लियो र अमेरिकाले आफ्नो प्रतिष्ठा चाहिँ विश्वभर बढाएको भनेर लिइन्छ यो घटनालाई। यो घटना सुरु हुनेको दिनको रूपमा चाहिँ जग बसालेको भनेको यो 1961 मे 25 दिन राष्ट्रपति जोन एफ केनेडीले घोषणा गरेको दिनले सफलता पाएको दिन चाहिँ 1969 जुलाई 20 हो। यो जानकारी हामीले नासा लगायत विकिपिडियाबाट पनि साभार गरेका हौँ। यो चन्द्रमामा मानव अवतरण गरेको घोषणाले अन्तरिक्षको अन्वेषणलाई इतिहासमा एउटा महत्त्वपूर्ण मोडमा ल्याउने र यसले अमेरिकालाई अन्तरिक्षमा अग्रणी बनाउन प्रेरित गर्यो र अन्तमा चन्द्रमामा मानव पठाउने सपना साकार बनायो भनेर यो विज्ञान तथा प्रविधि क्षेत्रमा ठुलो प्रगति र प्रेरणा दियो भन्ने कुराको घटनालाई पनि लिइन्छ। यसका साथसाथै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसक्यो भनेर प्राविधिक साथी नवराज भण्डारीले मलाई जानकारी दिइसक्नु भएको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूको सहयोगका साथ तयार पारिएको यो मर्निङ लाउन्जको सामग्रीका साथै भोलि नयाँ अङ्कका साथ आउनेछौँ। आज म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।